नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग बहस र छलफल गर्ने गर्दछौं, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। मुलुकको अर्थतन्त्रको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौं। मुलुकको अर्थतन्त्र कमजोर भएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सरकारले त्यसको प्रतिवाद गर्दै अर्थतन्त्रमा ठूलो संकट नआएको दावी गरेको छ। वस्तु आयातका कारण व्यापार घाटा बढेकाले दबाव थपिए पनि पछिल्लो तथ्याङ्क र अवस्था हेर्दा अर्थतन्त्र संकटमा नपरेको सरकारले बताएको छ। अर्थमन्त्री ज्यूको कुरा सुन्दा अर्थतन्त्रमा केही समस्या नभएको जस्तो लाग्छ, तर बैंक र बजारको अवस्था हेर्दा र कुरा सुन्दा अबको 5-6 महिनाभित्रमै ठूलो समस्या आउँदैछ होला भनेर धेरैले कल्पना पनि गर्ने गरेका छन्। खास कुरा चाहिँ के हो त? आज यही विषयमा केन्द्रित रहेर हामी एकजना अर्थ विश्लेषकसँग कुराकानी गर्न लागिरहेका छौं। के साँच्चै नै नेपालको हालत पनि श्रीलङ्काको जस्तै हुन लागेको हो त भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित हुनेछौं। मसँग कुराकानीका लागि यति बेला अर्थ विश्लेषक राजेन्द्र अधिकारी हुनुहुन्छ। आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी नमस्कार अनि स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। व्यक्तिगत रूपमा धेरैलाई आराम नै छ, तर मुलुकको अर्थतन्त्र अहिले धेरै नै बिरामी परेको अनुभूति भइराखेको छ हैन? यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईले? अहिलेको मुलुकको अर्थतन्त्र अलिकति बिरामी नै परेको अवस्था छ र यसलाई समयमा ट्र्याकमा हिँडाउन सकेन भने फेरि समस्या आउला। तर अब सबै क्षेत्र अहिले सचेत देखिन्छ र श्रीलङ्काको जस्तो अवस्थामा पुगिहाल्छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने अब सबैभन्दा यो अहिलेको रेमिटेन्सको इन्फ्लो घटेको कारणले पनि हामीलाई यो समस्या आइरहेको छ। किनभने हामीसँग अहिले विदेशी मुद्राको सञ्चिति सामान्यतया अर्थतन्त्र सामान्य अवस्थामा बस्नको लागि 11 महिनासम्मको इम्पोर्टमा खर्च गर्न सक्ने विदेशी मुद्राको सञ्चिति हुनु पर्थ्यो। त्यो अहिले घटेर 6 महिना 6.5 महिनामा आइसकेको छ। तर यो मुख्य कारण भनेको के होला भन्नुहुन्छ भने हाम्रो कोभिड-19ले नेपाल मात्रै होइन विश्व आक्रान्त बनेको छ र हामी नेपाली युवाहरूलाई रोजगार दिने रोजगारदाता राष्ट्रहरू पनि कोभिड-19 को कारणले उनीहरू पनि आक्रान्त बनेको कारणले उनीहरूको अर्थतन्त्र चाहिँ नि कमजोर हुन गएको कारणले उनीहरूले पर्याप्त मात्रामा रोजगार दिन नसक्दाखेरि हाम्रा विदेश गएका युवाहरूले पर्याप्त मात्रामा रेमिटेन्स वैदेशिक आम्दानी प्राप्त गर्न नसक्ताको अवस्था यो रहेको छ। तर अहिले के भनिएको छ भने यो गल्फ कन्ट्रिजमा र अरू देशहरूमा पनि त्यहाँको आर्थिक अवस्था अलिकति राम्रो हुँदै गएको र कोरोनाको चाहिँ नि संक्रमण चाहिँ घट्दै गइरहेको कारणले गर्दाखेरि उनीहरूले अब पर्याप्त मात्रामा रोजगारी उपलब्ध दिन सक्ने अवस्था रहन जाँदा अब हामीहरूको रेमिटेन्स पहिलाको अवस्थामा नरहे पनि अब क्रमशः बढ्दै गइरहेको अवस्था देख्न सकिन्छ, जसले गर्दा विदेशी मुद्राको सञ्चितिमा रहेको अभावलाई यसले पूर्ति गर्न सक्छ भन्ने विश्लेषण गर्न सकिन्छ। भने अर्कातिर अहिले नेपाल राष्ट्र बैंकले तत्कालै अवस्थामा अब यो मुलुकको यो संकट टार्न के गर्ने त भनेर एउटा सोलुसन पनि अगाडि सारेको छ, जसमा भनिएको छ यो विलासिताका वस्तुहरूको आयातमा चाहिँ कटौती गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिले अति आवश्यक वस्तुहरूमा बाहेक जुन लेटर अफ क्रेडिट फेसिलिटी छ एलसी, त्यो एलसी को फेसिलिटी नदिने र यहाँ देशमै उत्पादन हुने वस्तुहरू आयात गर्नु जरुरी छैन र त्यस्तै गरेर हाम्रा विलासिताका वस्तुहरू अहिले आयात गर्नु जरुरी छैन, सुन पनि आयात गर्नु जरुरी छैन र मगा कारहरू गाडीहरू अहिले आयात गर्नु जरुरी छैन भन्ने सुझाव दिएको छ। र त्यसलाई चाहिँ कटौती राज्यले गर्न सकेमा र नेपाल राष्ट्र बैंकले दिएको सुझावलाई राज्यले देशले चाहिँ अंगीकार गर्न सकेमा यो विदेशी मुद्राको सञ्चितिलाई हामी घटाउन सक्छौं। र अहिले हालसालै के गरिएको छ भने विदेश भ्रमण गर्न जाने व्यक्तिहरूलाई पनि जुन दिँदै आएको
US डलरमा कटौती गरिएको छ। Mhm. कटौती गरिएको छ। यसले पनि के गर्छ भन्दाखेरि केही विदेशी मुद्राको अभावलाई चाहिँ यसले त्यो ग्यापलाई चाहिँ नि घटाउनको लागि सहयोग पुर्याउने छ। र यति मात्रै गरेर पुग्दैन, अहिले हामीहरूको लिक्विडिटी क्राइसिस, तरलताको अभाव बजारमा देखिनुको मूलभूत कारण भनेको विदेशी मुद्राको सञ्चितको कारण अभाव त हुँदै हो। यसमा पनि हामीहरूको एक्सपोर्ट चाहिँ एकदमै न्यून। अब गत वर्ष के भनिन्छ भने 1390 अर्ब बराबरको व्यापार घाटा थियो नेपालको। भनेपछि यो 8 महिना जुन शेरबहादुर देउवा ज्यूले यो सरकार सम्हालेपछि यो 8 महिनामै 1200 अर्ब बराबरको व्यापार घाटा बढिसकेको छ। यसो मतलब मैले के भन्न खोजिरहेको होइन भने यसको दोषी सबै शेरबहादुर देउवा, यो अहिलेको सरकार हो भन्ने मेरो भनाइ पटक्कै होइन। किनभने यसको कारण के छ भन्दाखेरि अब विदेशमा पेट्रोलियम पदार्थको मूल्य पनि बढ्यो, मुद्रास्फीति बढ्न गयो। त्यसले गर्दाखेरि हामीले जति पहिला विदेशी मुद्रा खर्चनु पर्थ्यो पेट्रोलियम पदार्थको आयातको लागि, त्योभन्दा बेसी मुद्रा खर्च गर्नुपर्ने कारणले गर्दा पनि हामीहरूको विदेशी मुद्राको सञ्चितमा कमी हुन गएको भनेर भन्न सकिन्छ। जे होस्, अब 8 महिनामा 1200 अर्ब बराबरको चाहिँ व्यापार घाटा हुनु भनेको राम्रो लक्षण होइन। यद्यपि सरकारले यसलाई चाहिँ बडो होसियारीका साथ समस्यालाई समाधान गर्न लाग्नुपर्छ। अहिले तपाईको यो पुँजीगत खर्च जस्तो तपाईले अघि भन्दै जस्तो राजेन्द्रजी अघि तपाईले भन्नुभयो सरकारलाई चाहिँ नेपाल राष्ट्र बैंकले यस्तो यस्तो सुझाव दिएको छ भनेर, तर सरकारले कसरी त्यसलाई कार्यान्वयनमा ल्याउला, सरकार कति गम्भीर छ भन्ने कुरा त गभर्नर निलम्बन प्रकरणले पनि यहाँ प्रश्न पारिराखेको छ हैन। यो जस्तो तपाईको चाहिँ केन्द्रीय बैंकको हजुर गाम्भीर्यता प्रकट देखिएन। अर्थमन्त्रीमा अलिकति गम्भीर रूपमा नभएको, अलि हल्का रूपमा लिनु भएको जस्तो देखियो। एउटा गभर्नरले वास्तवमा अब अर्थतन्त्र हामी श्रीलङ्कन अवस्थामा नजाउँ, अब अहिले हामीले ओह्रालो लागेको अवस्था छ। यो ओह्रालो लागेको अवस्थामा बेलामा सजग भइएन, सचेत भइएन भने भोलि श्रीलङ्का नआउला भनेर भन्न सकिन्न भन्ने सुझावलाई उहाँले चाहिँ अलिकति सकारात्मक रूपमा लिनु पर्थ्यो। त्यो टिप्पणीलाई उहाँले अलिकति नकारात्मक रूपमा टिप्पणी र यो चाहिँ सबै अर्थमन्त्रीकै कारणले भएको हो र मेरै टाउकामा दोष आइलाग्यो। त्यसकारण अब यो गभर्नरलाई हटाएपछि हाइसन्छ हुन्छ होला भन्ने हिसाबले उहाँले त्यो सोचेको हो भने त्यो गलत हो। र सारा अहिले अर्थविदहरू विज्ञहरूले भनिरहेका छन्, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले पनि भन्नुभयो कि अब अहिलेको गभर्नर इमान्दार नै हो, उहाँ इमान्दार पूर्वक नै लाग्नु भएको। त्यस कारणले गर्दा उहाँ चाहिँ स्वार्थ प्रेरित हुनुहुन्न थियो, उहाँलाई कारबाही नगरिहालेला हुन्थ्यो भन्ने कुरा पनि गर्नुभयो। सर्वत्रबाट चाहिँ आलोचना भइआएको छ। र अहिले अघि बिहान मैले पूर्व गभर्नर तिलक राहुलको पनि इन्टरभ्यू एकछिन हेरेको थिएँ। उहाँले पनि के भन्दै हुनुहुन्थ्यो भने ओली सरकारले छोड्दाखेरि 1390 अर्बको व्यापार घाटा थियो र त्यस पश्चात अहिले शेरबहादुर देउवाले सत्ता सम्हालिरहँदा यो 8 महिनामा 1200 भन्दा बढी 1200 अर्ब बराबरको चाहिँ व्यापार घाटा हुन पुगेको छ। यसले यो चाहिँ अघिल्लो सरकारको बेलामा भएको व्यापार घाटा चाहिँ अहिले 8 महिनामा चाहिँ पुग्ने अवस्था भएको हुँदाखेरि यसले पक्कै पनि संकेत राम्रो गरेको छैन। तर यसो भनिरहँदा यसको सम्पूर्ण भागीदार चाहिँ अब सरकार मात्रै हो र हामीले चाहिँ जन लेभलबाट चाहिँ सरकारलाई सहयोग गर्नु पर्दैन। यो सबै कुरा शेरबहादुर देउवा अथवा जनार्दन शर्माको काँधमा आयो भन्ने कुरा हामीले सोच्नु हुन्न। हामीले पनि हरेक नागरिकको तहबाट कसरी यो वैदेशिक मुद्राको सञ्चितलाई चाहिँ बढाउन सकिन्छ, यो सञ्चितको अभावलाई चाहिँ टार्न सकिन्छ भन्ने कुरामा हरेक नागरिकको चाहिँ दायित्व रहेको छ र हरेक नागरिकले चाहिँ यसलाई चाहिँ पालना गर्ने हो भने यसलाई चाहिँ मुलुक जुन सङ्कटमा फसिरहेको छ यो सङ्कटबाट मोचन प्राप्त गर्न सकिन्छ भन्ने
मेरो चाहिँ विश्लेषण रहेको छ। जस्तो गभर्नरमाथि चलाएको यो प्रतिशोधको जुन अस्त्र छ यसले त अर्थतन्त्रको सम्भावित सङ्कट मोचन गर्दै गर्दैन, यसले त झन् थप अनिश्चयतिर पो धकेल्ने देखिन्छ होइन? अब अहिले भनिन्छ अब जेठ 15 मा सरकारले अनिवार्य रूपमा बजेट लिएर आउनुपर्छ। अब अहिले राष्ट्र ब्याङ्क चाहिँ डेपुटी गभर्नरको जिम्मामा गएको छ। डेपुटी गभर्नरलाई नोट छाप्ने अधिकार पनि रहन्न र यो छानबिन समिति भनिएको छ। छानबिन समितिले कहिले छानबिन गर्ला, कति समय लिएला र यसको टुङ्गो आउला र अर्को गभर्नर या उहाँलाई नै पदस्थापन गरिएला त्यो भन्न सकिन्न। र अब अहिले डेपुटी गभर्नरलाई यो विषम परिस्थितिमा राष्ट्र ब्याङ्क छोडेर जाँदाखेरि निश्चय पनि गभर्नरको तहबाट गर्ने निर्णयहरू, गभर्नरको तहबाट लिने जति पनि मौद्रिक नीतिहरूमा कमी आउन सक्छ र यो सङ्कटको बेला उहाँले गभर्नरलाई कारबाही गर्नुको साटको नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर, अहिले किनभने नेपाल राष्ट्र ब्याङ्क त सरकारको आर्थिक सल्लाहकार पनि हो, यसले चाहिँ नि मौद्रिक नीतिहरू निर्माण गर्नेका अतिरिक्त सरकारलाई आवश्यक परेको सल्लाह सुझाव प्रदान गर्ने हो। त्यसकारण गभर्नरलाई नि बिचक्याएर तमाम वित्तीय क्षेत्रलाई चाहिँ के भन्दाखेरि आतंक फैलाएर अवश्य पनि यो मुलुकको आर्थिक सङ्कटबाट मुक्ति पाउन सकिन्न। त्यसकारण मलाई लाग्छ अर्थमन्त्रीले के गर्नु पर्थ्यो भन्दाखेरि गभर्नरका केही खराबी पक्ष छन् भने के छन् त त्यसलाई चाहिँ बसेर समाधान गर्नु पर्थ्यो। र अहिलेको ठिक छ मुलुक अलिक ट्र्याकमा आइसकेपछि गभर्नरको बदमासी छ, उहाँले चाहिँ राज्यलाई चाहिँ साँच्चै आतंक बनाउनु भएको छ, नेपाल राष्ट्र ब्याङ्कमा आतंक सिर्जना गर्नुभएको छ भने उहाँलाई अहिले होइन केही समयपछि कारबाही गर्ने अवस्थाहरू थियो होला। तर जब मुलुक आर्थिक सङ्कटमा फसिरहेको छ यस्तो अवस्थामा चाहिँ अब गभर्नरलाई कारबाही गरेर आफू चाहिँ पानीमाथिको ओभानो हुन खोज्नु भयो जस्तो लाग्छ मलाई गभर्नर के अरे अर्थमन्त्री। जस्तो यो सङ्कटको घडीमा कहाँ थाप्नुपर्ने निकाय नेतृत्वविहीन छ, यसले त अस्थिरता र अन्यलता कस्तो ल्याउँदैछ भन्ने कुरा कसैले कल्पना पनि गर्न नसक्ने अवस्था भयो नि होइन? अस्थिरता अवश्य ल्याउँछ। हेर्नुहोस् अब 30 गते वैशाखमा चाहिँ चुनाव तोकिएको छ, यसमा पनि ठुलो खर्च हुन्छ। अब अहिले राजनीति दुर्विकृत भएको छ, 5 दल गठबन्धन एकातिर र नेपाल कम्युनिस्ट पार्टी एमाले र अरू केही साना दल राप्रपा लगायतका एकातिरको अवस्था अथवा राजनीति यसरी दुर्विकृत भएको अवस्था छ र मुलुकमा एउटा सङ्कटको अवस्था पनि रहेको छ र यस सङ्कटलाई बेलामा समाधान गरेन भने हुन त श्रीलङ्कामा 14-15बाट नै सङ्केतहरू देखा परेका थिए। श्रीलङ्कामा अब अननेसेसरी रूपमा चाहिँ ट्याक्स कट, कर चाहिँ नि कटौतीको अवस्था र चाहिँ अनुत्पादनशील क्षेत्रमा चाहिँ पुँजीको लगानी गरिएको यी विविध कारणले गर्दा टुरिज्मको सेक्टरमा नराम्रो असर परेको कारणले गर्दा श्रीलङ्कामा यो अवस्था आयो र श्रीलङ्काले बेलामा नसोच्दाखेरि यो ठुलो सङ्कट आयो। तर अहिले नेपालमा श्रीलङ्कै आइहाल्छ भन्ने अवस्था चाहिँ छैन, किनभने अहिले हामी सुरुमै नागरिक तहबाटदेखि लिएर सबै वित्तीय संस्थाहरू, राजनीतिक तहहरू सबै क्षेत्रबाट चाहिँ सचेतना अपनाइएको पाइन्छ। यसले गर्दाखेरि अब अहिले सरकारलाई पनि अर्थमन्त्रीलाई पनि ठुलो प्रेसर छ कि यो त एउटा नैतिक सङ्कटको कुरा रहेको छ। अब गभर्नरलाई कारबाही गरिएको छ, अब साथसाथै अब यो लिक्विडिटी क्राइसिसलाई चाहिँ अब समाधान गर्नुपर्ने अवस्था रहेको छ। ठिक छ कि गभर्नर लाई चाहिँ छानबिनमा ल्याएर कारबाही गरेर म गर्छु, अब ट्र्याकमा ल्याउँछु, गभर्नर नै यो खराब हो र गभर्नरको कारणले गर्दाखेरि यो लिक्विडिटी क्रन्च मुलुकमा आएको छ भन्ने कुराको उहाँले पुष्टि गर्नु पर्यो। होइन भने अहिलेको यो विषम परिस्थितिमा अब 5 दललाई एकातिर गठबन्धन बनाएर विपक्षी दलहरूलाई साइड लगाएर पाखा लगाएर मात्रै यो देशको सङ्कट मोचन होला भनेर भन्न सकिन्न। यस्तो अवस्थामा विपक्षीहरूसँग पनि सहकार्य गर्नुपर्छ, यसलाई चाहिँ
यो किनभने सबैको दायित्व हो, यो राज्य भनेको सरकारको मात्रै होइन होला, अहिले सञ्चालन गर्ने जिम्मेवारी उहाँमा होला, तर विपक्षीको पनि उत्तिकै जिम्मेवारी छ। त्यसकारण जिम्मेदारी सबैको भएको कारणले गर्दा सरकारले अहिले वास्तवमा विपक्षी दलहरूलाई पनि आह्वान गर्नुपर्छ, यो सङ्कट मोचन गरौँ। अब अहिले चुनाव आएको छ, यो चुनावलाई निर्वाचनलाई सफल बनाऊ, स्थानीय निकाय तपाईले यसो भन्दै गर्दा नि कतै यो अवस्था त सिर्जना नहोला, आर्थिक सङ्कट देखाएर जसरी हुन्छ चुनाव सार्न पाए त झन् राम्रो हुन्छ भनेर त्यतातिर पनि सरकार लागेको भन्ने चाहिँ आरोपहरू पनि शङ्काहरू पनि आइरहेका छन् हैन? यसलाई कसरी हेर्ने? आशंका छ र अब के छ भन्दाखेरि गठबन्धन मजबुत रह्यो, गठबन्धन वास्तवमा गठबन्धन हुन सक्यो, हुन सक्ने सम्भावना भयो भने यो सरकारले चुनाव समयमा गर्छ। यदि गठबन्धनमा पनि समस्या आयो, अब त्यो 5वटा दललाई विभिन्न ठाउँमा चाहिँ सिट बाँड्नुपर्ने अवस्था छ। महानगरका मेयर उपमेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर तल गाउँपालिकाका सदस्यहरूसम्म पद बाँडफाँड गर्न त चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि यदि उहाँहरूले यो गठबन्धनलाई राम्रोसँग मिलाउन सक्नु भएन भने मलाई लाग्छ यो चुनाव 30 गते हुन्छ भनेर भन्न पनि सकिन्न। किनभने अहिले 2 दिन, सायद 12 र 13 या 11 र 12 2 दिन नोमिनेसनको समय पनि राखिएको छ। यो 2 दिन नोमिनेसनको समय राख्नु निर्वाचन आयोगले भनेको पनि गठबन्धनलाई सहज बनाइदिएको जस्तो लाग्छ। नत्र भने मैले बुझे अनुसार नोमिनेसन मनोनयनको दिन त 1 दिन मात्रै राखिएको छ, तपाईँ हामी सबैले बुझेको कुरा। अहिले 2 दिन बनाइएको छ, त्यसकारण संकेत राम्रो छैन। अब यो सबै स्वार्थ, सत्ताको स्वार्थ, सत्ता लिप्साको कारणले गर्दाखेरि मुलुकलाई चाहिँ अधोगतितिर लाग्न पाइँदैन। मुलुकको यो अहिलेको आर्थिक सङ्कटलाई सङ्कटग्रस्त बनाएर राख्न पाइँदैन। राज्यमा जिम्मा लिने निकायहरूले, व्यक्तित्वहरूले यसलाई चाहिँ समाधान गर्नुपर्छ र उहाँहरू सक्षम हुनु भएन भने उहाँहरूले अरूलाई हार गुहार गर्नुपर्छ। विपक्षीहरू, यहाँका नागरिक समाज, यहाँका चाहिँ विद्वान, पोलिसी मेकरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका चाहिँ नेपाली लगानीकर्ताहरू सबैलाई आह्वान गरेर पनि यसलाई चाहिँ सङ्कटलाई मोचन गर्न सक्नुपर्छ। तर यो हामीले चाहिँ आह्वान गर्दा हाम्रो इज्जतै जान्छ, हामी चाहिँ एक कदम तल हट्छौँ र हाम्रो चाहिँ नैतिक प्रश्न रहन्छ। त्यसकारण बरु ग्रस्त रहोस्, म आफै हाँकेर जान्छु, विपक्षीहरूलाई र अरू मान्छेहरूलाई गुहार्दिन भन्ने किसिमको अर्थमन्त्रीले त्यो दम्ब राख्नु हो भने यो कुनै पनि हालतमा सङ्कट मोचन हुन्न र श्रीलङ्काको अवस्था नआउला भनेर भन्न सकिन्न। किनभने हाम्रो अर्थतन्त्र भनेको त डिपेन्डेन्ट, परनिर्भर अर्थतन्त्र हो नि त, र हामी त व्यापार मात्रै गर्छौँ नि त, हामी उत्पादन छैन। अब यसरी सरसर्ती हेर्दै गर्दा, यी कुराहरू गर्दै गर्दा होइन, सत्ताको स्वार्थका कारण चाहिँ हामी अब अँध्यारो सुरुङतिर पनि धकेलिँदैछौँ, अँध्यारो सुरुङतिर पो हामी प्रवेश गर्न लागिरहेका छौँ कि भन्ने भान चाहिँ हुन्छ कि हुन्न? भान हुन्छ अवश्य पनि। यदि अब अहिले तत्कालै अवस्थामा हेर्दाखेरि राज्यले यो सङ्कटलाई मोचन गर्ने त्यस्ता उल्लेख्य मेजरहरू, उपायहरू अवलम्बन गरेको र नीति निर्माण गरेको र त्यसलाई कार्यान्वयन तहमा ल्याएको देखिन्न। हामी गर्छौँ र कहाँ छ सङ्कट, कहाँ श्रीलङ्का आउँछ, राज्यलाई यसरी आतङ्क बनाउने भनेर गभर्नरलाई हप्काउँदा मात्रै चाहिँ समस्याको समाधान हुन्न। त्यो त भनिसक्नुभयो त, अर्थमन्त्रीले आइतबार पत्रकार सम्मेलन गरेर भनिसक्नु भयो नि, अर्थतन्त्रमा ठुलो सङ्कट नै आएको छैन भनेर उहाँले दाबी गर्नु भएको छ। अब यो यसलाई चाहिँ अनावश्यक भ्रम नफैलाउनु, राजनीतिकरण नगर्नु भनेर उहाँले भन्नुभएको छ। उहाँको त्यही वाक्यांशबाट पनि प्रश्न हुन्छ नि। होइन, हामीले एउटा चाहिँ स्वतन्त्र बौद्धिक हिसाब आँखाले हेर्दा पनि अहिले हामी सङ्कट किन देख्दैनौँ त? सामान्यतया राज्य एउटा सामान्य अवस्थामा रहनका लागि 11 देखि 13 महिना सम्मको जुन वैदेशिक व्यापार इम्पोर्टलाई पेमेन्ट गर्ने, भुक्तानी गर्न सक्ने विदेशी मुद्राको सञ्चित हुनुपर्छ भनिएको छ, भनिन्छ। तर अहिले हामीसँग त्यो सञ्चित घटेर 6.6 महिना भनौँ न, 6.5 महिना मात्रै धान्न सक्ने अवस्था रहेको छ नि त अब। अनि
अर्को कुरा, अहिले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य चाहिँ आकाश छिँदै गइरहेको छ। अब नेपालमा अहिले 160, अब केही दिनमा आज भोलि भनिन्छ हल्ला आइरहेको छ, 180 प्रति लिटर पेट्रोल पुग्ने सम्भावना पनि रहेको छ। भनेपछि पेट्रोलियमको इम्पोर्टमा खरिदमा नै पैसा त सिधै नै लाग्यो त। अब यो राज्यले विदेश घुम्न जाने पर्यटकहरूलाई कसरी डलर उपलब्ध गराउँछ, पढ्न जाने विद्यार्थीहरूलाई कसरी चाहिँ नि डलर उपलब्ध गराउँछ, अनि वैदेशिक सामानको आयातमा कसरी भुक्तानी दिन्छ, विविध कुरा छन् नि त। यसले गर्दा सङ्कट नआउला भनेर भन्न सकिन्न। अहिले वास्तवमा नेपालमा त यो रेमिटेन्सले धान दिएको हो नि त, करिब 30% भनौँ न, 26% भन्दा माथि 28-30%सम्म त रेमिटेन्सले धानेको थियो। भलै यो बिचमा 10%मा घट्यो पेन्डेमिकको कारणले, यो कोभिडको कारणले, तर बिस्तारै बढ्दैछ। तर अब यो युक्रेन र रसियाको युद्धले त विदेशी इकोनोमी पनि त प्रभावित भएको छ नि। यदि भोलि विदेशी इकोनोमीले, हाम्रा गल्फ कन्ट्रीहरूले अनि अरू युरोपियन देशहरूले, अस्ट्रेलिया जस्ता जापान जस्ता देशहरूले नेपालीहरूलाई पर्याप्त मात्रामा रोजगारी नदिने हो भने रेमिटेन्स त आउनु, रेमिटेन्सको जिडिपीको कन्ट्रिब्युसन त झन् घटेर आउँछ। त्यस्तो अवस्थामा अब हामीसँग सञ्चित पनि एकातिर घटेको छ, अर्कातिर रेमिटेन्स। अब अहिलेसम्म त विगतको बचतको कारणले अर्थतन्त्र चलिरहेको छ। अब बचत हुन नसक्ने हो भने तेल कसरी किन्ने? अब अहिले श्रीलङ्कामा तेल किन्न सक्ने अवस्था छैन। मैले सुनेको पढेको त्यहाँ चाहिँ अब विश्वविद्यालयहरूले, स्कुलहरूले चाहिँ पेपरको अभावको कारणले गर्दाखेरि परीक्षा सञ्चालन गर्न सकेका छैनन्। अनि सामान्य चक डस्टर नभएर कक्षाहरू सञ्चालन हुन सकेका छैनन् भन्दाखेरि नेपालमा पनि त्यो अवस्था नआउला भनेर भन्न सकिन्न। त्यसकारण अब म के भन्छु भने यो गफले भन्दा पनि राज्य स्तरबाट अहिलेको लिक्विडिटी क्राइसिसको लागि यी मेजरहरू हामी ठ्याक्कै गर्छौँ र यति दिनभित्रमा, अहिले हामी चैतको 28-29 गते छौँ भने अबको 7 दिन अथवा 10 दिनभित्रमा, अथवा चाहिँ स्थानीय तहको निर्वाचनको नोमिनेसनका दिनसम्ममा, अथवा केही दिन अगाडि अथवा केही दिन पछाडिसम्ममा हामी यसलाई ट्र्याकमा लिएर जान्छौँ र यी मेजरहरू हामी अवलम्बन गर्छौँ। त्यसो गर्दा हामीहरूको अब वैदेशिक मुद्राको सञ्चिति अब अहिले यति क्वान्टिटीमा हामी पुर्याउँछौँ र हामीहरूको यो मुद्रास्फीतिको दरलाई हामी यो रेटमा घटाउँछौँ र हामीहरूको एक्सपोर्ट बढाउँछौँ भनेर हामीले जानुपर्छ। अब खालि अब के भने यो वैदेशिक मुद्रा सञ्चितिको अभावलाई चाहिँ, यो सङ्कटलाई टार्नको लागि इम्पोर्ट घटाउने, इम्पोर्ट मात्रै घटाएर भएन नि, विलासिताका वस्तुहरूको इम्पोर्ट घटाएर मात्रै भएन नि, सुनलाई अहिले इम्पोर्ट घटाएर मात्रै भएन नि, एक्सपोर्ट हामी कसरी बढाउँछौँ त? एक्सपोर्ट बढाउने नीति के हो त? अब वास्तवमा हामीले त निर्यात नबढाएसम्म त उपाय रहेनछ। हामीले परनिर्भर भएर अर्थतन्त्रलाई राखिरहँदाखेरि त यो अवस्था त सधैँ आइरहने रहेछ। त्यसकारण राज्य तहबाट एक्सपोर्ट बढाउने गतिविधिहरू, एक्सपोर्ट बढाउने नयाँ नीति लिएर आउनु पर्यो नि त राज्यले। अब एक्सपोर्ट बढाउने नीति लिएर नआउने, इम्पोर्टलाई सब्स्टिट्युट नगर्ने, अनि म ठिक पार्छु गर्छु, अब यो कहाँ बिग्रेको छ अर्थतन्त्र ठिक छ, यो चाहिँ गभर्नरले चाहिँ झुट बोल्यो, यो राजनीति गर्यो, यो चाहिँ अर्को एमाले नियुक्ति, केपी ओलीले नियुक्ति गरेको मान्छे हो, त्यसकारण यसलाई हटाउनुपर्छ, यसलाई हटाएपछि म अर्थतन्त्रलाई ठिक ट्र्याकमा लिएर आउँछु भन्ने किसिमको दम्ब अर्थमन्त्रीले पालेर जानुभयो भने यो वास्तवमा पनि मुलुकको लागि, हामी समग्र देशवासीको लागि चाहिँ दुर्भाग्यको विषय नबन्ला भनेर भन्न सकिन्छ। यो राजनीतिक इगोले पनि यो अवस्था, भोलि नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्दैछ है भनेर आंकलन गर्न सकिन्छ नि, यो राजनीतिक इगोका कारणले गर्दा होइन? राजनीतिक इगोको कारणले सकिन्छ। यी यस्तै के भन्दाखेरि होसियारीपूर्वक होइन, बडो विवेकपूर्ण तरिकाले गरिएका निर्णयहरूको अभावको कारणले श्रीलङ्का त्यो अवस्थामा पुगेको त हो नि। श्रीलङ्कामा अब के गरौँ, श्रीलङ्काले भन्दाखेरि अब
एकैचोटि चाहिँ मुलुकलाई चाहिँ नि अर्ग्यानिक बनाउने होइन जैविक उत्पादनमा जोड दिने भनेर ठुलो सङ्ख्यामा आउँदै गरेको यो रासायनिक मललाई चाहिँ नि यसले आयातमा कटौती गरिदियो। अब जनताहरूलाई चाहिँ राहत दिने विषयमा चाहिँ ट्याक्सको दरहरूमा कटौती गर्यो, अरू अवलम्बन गरेन। अनि ठुला ठुला प्रोजेक्टहरू अनुत्पादनशील क्षेत्रमा प्रोजेक्टहरू सञ्चालन गर्यो, जसको कारणले श्रीलङ्का होसियारी नबन्दाखेरि अहिले वास्तवमा श्रीलङ्कामा ठुलो आर्थिक सङ्कट आएको छ। जस्तो यो एउटा लोक रिज्जैका लागि पनि ल्याउने आर्थिक कार्यक्रम यति धेरै हानिकारक हुँदो रहेछ भनेर नेपालले पनि अब पाठ सिक्न आवश्यक देखिएको छ। हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, आदरणीय दर्शक तथा श्रोता, उहाँ हुनुहुन्थ्यो अर्थ विश्लेषक राजेन्द्र अधिकारी। के नेपालको हालत पनि श्रीलङ्काको जस्तै हुन लागेको हो त? अनि अर्थमन्त्रीले त्यो अवस्था चाहिँ होइन, अनावश्यक रूपमा यस्ता खालका भ्रम नफैलाउँ, राजनीतिकरण नगरौँ भनेर उहाँले भन्दै गर्दा वस्तु आयात पछिल्लो पटक 33.9% वृद्धि भएको अवस्था पनि छ र मुलुकको अर्थतन्त्र कमजोर भएको चौतर्फी आलोचना भइरहेका बेला सरकारले त्यसको प्रतिवाद गर्दै अर्थतन्त्रमा ठूलो सङ्कट नआएको दावी गरिरहेका बेला अर्थ विश्लेषकहरूले यसलाई कुन कोणबाट हेरिरहेका छन्, कसरी टिप्पणी गरिरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामीले बहस र छलफल गर्यौं। अवस्था आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक विषयवस्तु र फरक अतिथि सहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी यहाँहरू माझबाट बिदा माग्छु। हवस् त, नमस्ते।